नमस्कार करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपालको राजनीति नराम्रोसँग तरङ्गित भएको छ। जब भारतको रको चिफ नेपालमा आए र उनले प्रधानमन्त्रीसँग भेटघाट गरेर फर्किए, त्यसबेलादेखि तरङ्गित भएको नेपालको राजनीति अब भारतकै स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे नेपाल आइपुग्दासम्म झन् धेरै तरङ्गित भएको छ। कतिपय मानिसहरूले यसलाई नेपालमा राजनीतिक भूकम्प आउने सङ्केत दिएका छन् र त्यस्तो खालको अभिव्यक्ति पनि दिएका छन्। तर सरकारले र विभिन्न च्यानलहरूले चाहिँ यो एउटा विशुद्ध औपचारिक भ्रमण हो भनेर बताइरहेका छन्। धेरै जसोले चाहिँ मिलिटरी डिप्लोमेसी भनेर पनि अर्थाइरहेका छन्। रको प्रमुखदेखि लिएर सेनाको प्रमुखसम्म नेपाल आइरहँदाखेरि नेपालको राजनीति तरङ्गित भएको छ। उसै पनि साना मसिना घटनाहरूले नेपाल तरङ्गित हुने गर्दछ। त्यसमाथि रको चिफ नै आएर नेपालमा प्रधानमन्त्रीसँग गुप्त रूपसँग भेट गरिसकेपछि र त्यसलाई सकभर लुकाउन खोजेको र पछि केही सिप नलगाएर बाहिरिएको यो समाचार, यो सूचनापछि नेपालको राजनीति तरङ्गित हुनु स्वाभाविक नै हो। त्यस्तो बेलामा भारतको सेना प्रमुख नेपालमा आइरहेका छन् र उनी 3 दिनसम्म नेपालमा रहनेछन्। नेपालमा रहँदाखेरि उनले एउटा मानार्थ त्यो महारथीको दर्जा त लिनेछन्, त्यो पदवी त लिनेछन्। यसरी लिने उनी 18औं सेनापति हुनेछन्। तर नेपालको भारतसँग त्यति मिठासपूर्ण सम्बन्ध नरहेको बेलामा अनि भारतको स्थल सेना अध्यक्षलाई किन निम्त्याउनु पर्यो भनेर नेपालमा बहस भइराखेको छ। त्यही बहस भइराख्दाखेरि कतिपयले निम्त्याइनु हुन्न भनेर राजनीतिकै तवरमा भनेको पनि सुनियो, कतिपयले विरोध गर्छु भनेको पनि सुनियो। तर सरकारले निमन्त्रणा गरेको छ। भारतको स्थल सेनाध्यक्ष नेपाल आइसकेका छन्। उनका बाँकी काम 3 दिनसम्म जारी रहनेछ। यो अवस्थामा यो केवल एउटा सेनापतिलाई नेपालले महारथीको दर्जा दिने मात्र विषय हो कि यो विषय राजनीतिक र कूटनीतिक विषय पनि हो? आजको महत्त्वपूर्ण प्रश्न यो बनिरहेको छ। र यो प्रश्न बनिरहँदाखेरि रले आएर जसरी नेपालको प्रधानमन्त्रीलाई भेटघाट गर्यो र त्यसले सत्तारूढ दलमा जुन भूकम्प आएको छ त्यो र यो भ्रमणको साइनो सम्बन्ध के रहेको छ, आजको मूल प्रसङ्ग यो रहनेछ। सुरुवातमा चाहिँ भारतको स्थल सेनाध्यक्ष आउँदाको दृश्य हामी यहाँनिर प्रस्तुत गर्नेछौँ। Thank you very much. Pleasure here. Thank you. Mike Sunita Sharma. Well built. Yeah. He is now the DGDI. With General Lighting. Linder. Yeah. Thank you so much for coming. It's good to take you from Monday.
भारतको स्थल सेनाध्यक्ष नेपाल आइपुगेपछि अब बाँकी काम उनले त्यो दर्जा अर्थात् महारथीको दर्जा पदवी लिनेछन्। बाँकी कुराहरू भेटघाट आदि इत्यादि चल्ने नै छ। यो 3 दिनसम्म चल्ने प्रक्रिया रहेको छ। यो 3 दिनसम्म चल्दाखेरि यसलाई सरकारले, कयौं कूटनीतिक व्यक्तिहरूले र कयौं पूर्व सेनाका पूर्व जर्नलहरूले चाहिँ यसलाई मिलिटरी डिप्लोमेसी पनि भनेका छन्। कतिपयले हिजो नाकाबन्दी खुलाउनको लागि सेनाको महत्त्वपूर्ण भूमिका रहेको थियो र अहिले नक्साको कारणले नेपाल र भारतको बीचमा जुन सम्बन्धमा तिक्तता आएको छ त्यसलाई नर्मल गर्नको लागि यसले भूमिका खेल्छ भन्ने कतिपयको मान्यता रहेको छ, बुझाइ पनि रहेको छ। यो कुरा कुन हदसम्म ठिक होला र यसले कति हदसम्म काम गर्ला परिणामले बिस्तारै बताउँदै जाला। तर त्यो भन्दा पहिला चाहिँ रको चिफले नेपालको प्रधानमन्त्रीलाई भेटिसकेपछि तरङ्गित भएको नेपालको राजनीति अझै सङ्घलिएको छैन, त्यहाँ अझै पनि भुमरी चलिरहेको छ। यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले हो। यहाँ पुर्याएको म जाल झेल टिक्लमबाट होइन, यहाँ पुगेको व्यापक जनसमर्थनबाट। त्यसकारण तपाईँहरू ढुक्क भएर काममा लाग्नुहोस्। यो सरकार यस्तो हुन्छ कि उस्तो हुन्छ कि फेरिन्छ कि बदलिन्छ कि धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिसहरू गरे, भित्र बाहिर अनेक थरीका कोसिसहरू आए। जेमा पनि आलोचना गर्ने, जेमा पनि आलोचना गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू छन्। त्यसबाट प्रभावित नहुँ। एक थरीको यो अस्थिरताको खेती गरिरहने, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ कि एडिक्ट भएका छन् भाइ। त्यस्तो एडिक्सनलाई मकेन। तर देशमा स्थिरताका लागि हामी काम गर्छौँ, स्थिरताका लागि लड्छौँ। स्थिरता विकासका लागि, स्थिरता परिवर्तनका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि। अहिले पनि चक्रमाथि चक्र चलिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ सत्तारूढ दलमा ठुलो भुमरी आएको छ र त्यसलाई कतिपयले यो प्रधानमन्त्री हटाउने खेलको रूपमा बुझेका छन्, कतिपयले यसलाई एक घटना बढ्दै नेकपा फुट्ने घटनाको रूपमा बुझिरहेका छन्, कतिपयले चाहिँ यसलाई यो व्यवस्थाकै विरुद्ध चालिएको कदमको रूपमा बुझिरहेका छन्। कारण आफ्ना आफ्ना छन्, तर्क आफ्ना आफ्ना छन्, विश्लेषण आफ्ना आफ्ना खालका छन्। यसले परिणाम के दिन्छ राजनीतिमा ठ्याक्कै भन्न सकिन्न। यो प्राप्त सूचनाको आधारमा विश्लेषण गर्ने विषय मात्र रहेको छ। तर सङ्केत चाहिँ राम्रो गरेको छैन। यसले राम्रो सङ्केत गरेको छैन भने कुन हदसम्मको नराम्रो परिणाम ल्याउनेछ त हामीले तयार पारेको एउटा विश्लेषणात्मक रिपोर्ट यहाँ प्रस्तुत गर्दछौँ। नेकपाको एकता गम्भीर सङ्कटमा परेको छ। पार्टीकै महासचिव विष्णु पौडेलले यसको खुलासा गरेका छन् भने विभिन्न गुटमा रहेका पार्टीका स्थायी कमिटीका सदस्यहरूले पार्टी जोगाउन अपिल गरेका छन्। पार्टीकै उच्च नेताहरू नै यसरी कोहराम मचाउन थालेपछि नेकपा भित्रको विवाद कुन हदसम्म गइरहेको रहेछ भनेर आकलन गर्न सजिलो भएको छ। यो बब्बाल विवादपछि अब के नेकपा एक भएर रहला वा यो एक गुटले अर्को गुटलाई गलाउने रणनीति अन्तर्गत रचिएको माखे साङ्लो हो भन्ने सवाल खडा भएको छ। तर नेकपा फुटोस् वा नफुटोस् यसले नेकपा र उसको नेतृत्वको सरकार भने जनताको पीर एकातिर, नेकपा कुम्लो बोकी बालुवाटार र खुमलटारतिर हिँडिरहेको छ भन्ने सन्देश दिएको छ।
गत मङ्सिर महिनामा केपी शर्मा ओलीले सरकार र पुष्पकमल दाहाल प्रचण्डले पार्टीको मूल जिम्मेवारी सम्हाल्ने सहमतिपछि नेकपाभित्रको आन्तरिक विवाद मत्थर भएको थियो। तर पार्टीको कामको मूल जिम्मेवारी पाएका अध्यक्ष दाहालले स्वतन्त्रतापूर्वक पार्टी सञ्चालन गर्न नपाएपछि र सरकारले पार्टीको कुरा लत्याएपछि विवाद उत्कर्षमा पुगेको हो। कतिसम्म भने कोरोना हाल कायल भएको नेपालमा चैत 11 गते लकडाउन नभएको भए सरकार ढल्ने खतरा समेत देखिएको थियो। यसरी उत्पन्न विवाद कोरोना कालभरि केही शान्त भए पनि अन्ततः मध्य वर्षासँगै यो विवाद उत्कर्षमा पुगेको थियो। यसरी 6 महिनासम्म चलेको विवादले गत भदौ 26 गते विश्राम पायो। रोचक कुरा के छ भने जुन समाधान अघिल्लो मङ्सिर महिनामा नै भएको थियो सोही समाधान गत भदौ महिनामा पनि देखियो। अर्थात् उहिल्यै कार्यकारी अध्यक्ष भइसकेका प्रचण्ड पुनः कार्यकारी अध्यक्ष भए र यो संसदको अवधिभर अर्थात् 5 वर्षभरि नै सरकार केपी शर्मा ओलीले चलाउने लिखित सहमति भयो। तर यो सहमतिको मसी सुक्न नपाउँदै सरकारले 3 जना नयाँ मन्त्री र 2 जना राजदूत नियुक्त गर्यो। यसमा प्रचण्ड मात्र होइन, पार्टीका वरिष्ठ नेता समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समेत गम्भीर असहमति जनाए। पार्टीसँग सामान्य सल्लाह समेत नगरी यस्तो निर्णय किन गरेको भन्ने उनीहरूको मूल असहमति थियो। यति असहमति जारी रहेकै बेलामा अचानक कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्रबहादुर साय विरुद्ध अविश्वास प्रस्ताव आएपछि नेकपा भित्रको विवाद यसरी छताछुल्ल भयो कि यही घटनामा 2 अध्यक्षको अलग अलग निर्देशन र वक्तव्य आयो। कर्णाली घटना सेलाएकै थिएन। पर्सामा पूर्व एमाले र पूर्व माओवादी पक्षको भिडन्त हुँदा पूर्व माओवादी पक्षका कार्यकर्ताको हत्या नै भयो। यही बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय विशेष दूत भन्दै खुफिया एजेन्सी रहको प्रमुख सामन्त गोयलसँग भेटे। यो भेट यति गुपचुप र यति सन्देहपूर्ण भयो कि अहिले पनि किन भेट भयो भन्ने बारेमा केही खुलाइएको छैन। शङ्का र सन्देहका बीचमा भएको भेटले सबैभन्दा ठूलो तरङ्ग नेकपा भित्रै ल्यायो। यही बेलादेखि नै चिसिएको नेकपाका 2 अध्यक्ष बीचको सम्बन्ध पर्सा घटनासम्म आइपुग्दा झन ठन्डा भयो। कतिसम्म भने 2 अध्यक्षको भेटै हुन छाड्यो। बालुवाटारबाट भेटका लागि खुमलटारमा पटक पटक दूत र सन्देश पठाइयो। यसले नै बताउँछ कि 2 अध्यक्ष पाइलट बीचको सम्बन्ध कति धेरै चिसिएको रहेछ भनेर। यही मेसोमा 2 अध्यक्षको बालुवाटारमा भेट भयो। आम रूपमा यसलाई सम्बन्ध सुधारका रूपमा हेरिएको थियो, तर 2 अध्यक्षको भेट लगत्तै वातावरण झन बिथोलिएको छ। अब त नेकपा नै रहला वा नरहला भन्ने नयाँ सवाल पनि खडा भएको छ। नेकपा भित्रको विवादको मूल कारण के हो भन्ने अझै अन्योलता नै छ। नेकपा अध्यक्ष ओली निकटका नेताहरू कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद मागेपछि विवाद उत्कर्षमा पुगेको बताउँछन्। यो संसद रहेसम्म प्रधानमन्त्री पद नछाड्ने अडानमा रहेका ओली प्रचण्डको यो मागपछि भड्किएका छन्। यही बीचमा गोयलले भारत फर्के लगत्तै झापा हुँदै प्रचण्ड पुत्री दिल्लीमा विशेष दूत बनेर गएको खबर बालुवाटार पुगेपछि विवादले उग्र रूप लिएको ओली पक्षधर नेताहरूको भनाइ छ। उनीहरू प्रचण्ड अहिले पनि अन्य कसैको इसारामा चलिरहेको ठान्छन्। तर यता प्रचण्ड निकट नेताहरू भने रहले गुप्त भेटमा ओलीलाई भड्काएको बताउँछन्। उनीहरू ओलीको सम्बन्ध रहसँग रहेको पनि खुलेआम बताउन थालेका छन्। सारमा भन्नुपर्दा नेकपाभित्र 2 अध्यक्षबीच चरम अविश्वास देखिएको छ र दुवैले दुवैलाई विदेशीको इसारामा चलेको ठानेका छन्। राष्ट्रवादी छवि बोकेर बसेका ओलीलाई प्रचण्ड समूहले ढोङ्गी भनेको छ भने 10 वर्ष युद्ध गरेका प्रचण्ड समूहलाई ओली समूहले धुन्धुकारी भनेका छन्। कतिपय पूर्व माओवादी नेताहरू त सरकारलाई फाँसीवादी समेत भन्न थालेका छन्। नेकपा भित्रको विवाद बढेर अब पार्टी एक भएर जान सक्दैन कि भन्ने ठाउँमा पुगेको छ। प्रचण्डले आफू निकटका नेतालाई जानकारी गराउँदै अब सँगै जान सकिन्न भने अलग बसौँ भन्ने प्रस्ताव ओलीले गरेको बताएका छन्। यता ओलीले भने आफू निकटका नेतालाई प्रचण्डले अब अलग्गै बसौँ भनेको बताएका छन्। यी मध्ये कसले अलग हुने प्रस्ताव गर्यो यो त समयले प्रमाणित गर्ला, तर नेकपाका अध्यक्षहरू एक ठाउँमा बस्नै नसक्ने अवस्थामा पुगेको भने प्रष्ट देखिन्छ। त्यसो भए के अब नेकपा फेरि फुट्छ? धेरै मानिसलाई यो दल फुट्छ भन्ने लागेको छ।
दुई अध्यक्षले अचानक एकता गरेका थिए, अरूलाई थाहै नदिकन। अब पनि यसै गरी फुट्ला त? तर कानुनका धारा र नियमावली हेर्दा नेकपा फुट त्यति सजिलो देखिँदैन। दुई दल एक भएर बनेको नयाँ दल कम्तीमा 5 वर्ष फुट्न नसक्ने कानुनमै उल्लेख छ। यसमाथि दल विभाजनका लागि संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% पुर्याउनु पर्ने बाध्यताले झन जटिलता थपेको छ। यस्तो बेलामा नेकपा विभाजन त्यति सजिलो छैन। तर यसो भन्दैमा नेकपा फुट्नै नसक्ने भने होइन। नेकपा त्यति बेला विभाजन हुन सक्छ जति बेला प्रधानमन्त्री केपी ओलीले चाहन्छन्। अर्थात् कानुनका यी दफा अध्यादेश मार्फत संशोधन गरियो भने र दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो भने यो सम्भव छ। अन्यथा नेकपामा विवाद हुन्छ, बब्बाल हुन्छ र अन्त्यमा फेरि सम्झौता हुन्छ। भारतको स्थल सेनाध्यक्ष नेपालमा आउनु, भारतको रको चिफ सामन्त गोयलले नेपालको राजनीतिमा तरङ्ग ल्याइदिनु र नेपालको सत्तारूढ दलमा ठुलै भूकम्प आउनुले यो काग कराउनु र यो पिना हराउनु अर्थात् भनौँ स्याल कराउनु र कुखुरा हराउनु सँगसँगै परेको संयोग मात्रै हो कि जानी बुझिकन गरिएको एउटा रचिएको नाटक पनि हो। यो बडा सोचनीय विषय बनेको छ। सत्तारूढ दलकै एकछिन कुरा गर्ने हो भनेदेखि चाहिँ यो सङ्कटबाट उसले कसरी पार पाउला अहिलेको लागि सोचनीय विषय बनेको छ। कतिपयले अब पछि हट्न हुन्न र पछि हट्दैनन् भनेर प्रचण्ड, माधव नेपाल, झलनाथ खनालको समूहलाई बताइरहेका छन्। यही पेरिफेरीमा शीतल निवासबाट वामदेव गौतमलाई अबको राष्ट्रपतिको अफर आएको कुराहरू पनि चर्चामा आइराखेका छन्। जे होस्, शीतल निवास पनि राजनीतिमा संलग्न भएको छ, तानिएर आएको छ। यो केवल नेपालको सिमाना भित्रको आन्तरिक चलखेल मात्रै हो कि बाहिरबाट आएको चलखेलको असर हो, यो चाहिँ हेर्नुपर्ने विषय बनेको छ। राजनीतिका विश्लेषकहरू, पण्डितहरू चाहिँ यो केवल यहाँको यो भूखण्डको मात्रै विषय होइन, यो बाहिरबाट आएको सन्देशको असर हो भनेर निष्कर्ष निकालिरहेका छन्। यदि त्यही निष्कर्ष हो भने असर चाहिँ यसको कस्तो पर्छ त, कहाँसम्म पर्छ त, के कुरालाई यसले असर गर्छ त, हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ नेपालको राजनीतिमा ठुलो तरङ्ग आएको छ भनेर। यो तरङ्ग आएको कुरा आज मात्र होइन, झन्डै 2-2.5 वर्ष यतादेखि यस्तै खालको तरङ्गहरू आइरहेको छ। नेकपाकै कुरा गर्ने हो भनेदेखि त्यो दलमा यो पार्टी फुट्छ कि भनेर चर्चा चलेको तेस्रो पटक हो। सरकारकै कुरा गर्ने हो भने मन्त्री परिषद नै झन्डै 1 दर्जन पटक पुनर्गठन भइसकेको छ, अझै पनि पुनर्गठनको सङ्घारमा त्यो रोइरहेको छ। प्रधानमन्त्रीकै कुरा गर्ने हो भने फेर्नुपर्छ, बदल्नुपर्छ भनेर सरकारकै बारेमा पटक पटक प्रश्न उठाइसकिएको छ। अब यो खण्डमा आइपुग्दाखेरि चाहिँ गुप्त रूपमा प्रधानमन्त्रीले गुप्तचर संस्थाको प्रमुखलाई किन भेटेको भनेर सत्तारूढ दलकै कार्यकारी अध्यक्ष लगायतका पूर्व प्रधानमन्त्रीहरूले प्रश्न गरिरहेका छन् र यो भेट्दाखेरि प्रोटोकल पनि मिलेन, भेटघाट गरेको तरिका पनि मिलेन र कुरा के भयो भनेर जसरी गोप्य राखिएको छ यसले पक्कै पनि षड्यन्त्रको त्यहाँनिर गन्ध आइरहेको भनेर उनीहरू बताइरहेका छन्। उनीहरूले देखेको षड्यन्त्र अनुसार चाहिँ यहाँनिर अर्को पक्षलाई पेल्ने, यो गर्ने, त्यो गर्ने मात्र होइन, व्यवस्थामाथि नै प्रश्नहरू उठाइरहेको, व्यवस्थाको प्रतिकूल हुने गरी काम स्वयं सरकारले गरिरहेको यस्तो खालको लान्छना आरोप लागिरहेको छ र सरकार समर्थकहरू चाहिँ त्यसको बचाउ गरिरहेका छन्, यो होइन भनेर प्रतिवाद पनि गरिरहेका छन्।
त्यसमा समाचारमा जुन आएका छन् कतिपय त्यसमा अलिकति बढाइ चढाइ पनि छन्, तर बढाइ चढाइ गर्नको लागि केही आधारहरू भएरै त्यस्तो कुरा भए हो। अब यसमा जस्तो म चाहिँ सुरुदेखि पनि एक ढङ्गले आफ्नो दृष्टिकोण राख्दै आएको, यो एकता प्रक्रियासित गाँसिएका कतिपय कुराहरू अलि परिपक्व ढङ्गले सम्पन्न हुन नसकेका कारणले पनि यो प्रकट भएको हो। अब अहिले कस्तो स्थिति हो भन्दाखेरि प्रधानमन्त्रीज्यू उहाँको आफ्नो इन्ट्रेस्ट अनुसार सरकारलाई प्रभावकारी ढङ्गले चलाउँ, देश र जनताको हित गर्ने हिसाबले निर्णायक ढङ्गले महत्त्वपूर्ण काम गरौँ भनेर प्रधानमन्त्रीको त्यो प्रयत्न देखिन्छ। अब प्रधानमन्त्रीले गर्न खोजेका यी कुराहरूको बारेमा यो वा त्यो तर्क दिएर यो वा त्यो न्युमा पार्टीसित सल्लाह, पार्टीको निर्णय नभई कुनै चिज पनि गर्न पाइँदैन भन्ने हिसाबले जुन कुराहरू आएका छन् यसले एउटा समस्या सिर्जना गरेको छ। त यो समस्या बेला बेलामा प्रकट भएको छ। त यो प्रकट भएको कुरा सबैले देखेका छन्, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। अब अर्को कतिपय कुराहरू हिजो पूर्व समूहहरू रहँदाखेरि पूर्व समूहभित्र विभिन्न अब गुटको कुरा पनि थिए। त्यो पूर्व समूहसित सम्बद्ध गुटका कतिपय चिन्तन प्रवृत्ति पात्रहरू एजिटिजै भइरहेको बेलामा तीभित्र चाहिँ खेलाउने कुरा हो भनेदेखि त समस्या झन् सङ्ग्रहालिन्छ। पार्टी एकताको ऐतिहासिक घोषणा गरिरहँदा भनिएको के थियो भने सहमतिका साथ जाने। सहमतिको लागि प्रारम्भका त के गर्ने त भन्दाखेरि दुईटा पार्टीका अध्यक्षको ऐतिहासिक साहसिक निर्णयबाट यो एकता सम्भव भएको छ। अब महाधिवेशनसम्मको लागि सहमतिका साथ जाने। यो सहमतिको प्रक्रिया चाहिँ दुईटा अध्यक्षको बिचको समझदारीबाट एजेन्डाहरू तय हुन्छन्, प्रस्तावहरू बन्छन्, कमिटीमा छलफल हुन्छ, कमिटीमा उहाँहरूले त्यसरी ल्याउनुहुन्छ, छलफल भएर निर्णय हुन्छ भन्ने खालको कुरा हो। तर त्योभन्दा फरक ढङ्गले चाहन थालेपछि यो त नयाँ समीकरण बनाउने खेल सुरु भयो। जस्तो भनौँ त्यो भनेको के हो भने अब पूर्व एमाले भित्रको गुटको हिसाबले हिसाब किताब गर्न थालियो भने, पूर्व माओवादी भित्रको विभिन्न धारसित सम्बन्धित बनेर हिसाब किताब गर्न थालियो भने त यसले त राम्रो ठाउँमा पुर्याउँदैन। जबकि पार्टी एकता गरिरहँदा भएको वैधानिक व्यवस्था के हो भन्दाखेरि दुईटा अध्यक्षको बिचमा समझदारी बनाउने, त्यो समझदारीको आधारमा उभिएर एकताका अरू सबै प्रक्रियाहरूलाई अगाडि बढाउने। यसको अर्थ सर्वेसर्वा दुईटा अध्यक्ष हुन् भनेको होइन। यसका पनि दुईटा पाटा छन्। दुईटा अध्यक्ष साहसिक ऐतिहासिक निर्णय गर्नुभयो। केपी ओलीले हस्ताक्षर गर्नुभयो, एमाले विघटन भयो। पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभयो, माओवादी केन्द्र विघटन भयो र नयाँ पार्टी बन्यो। त त्यो साहसिक ऐतिहासिक निर्णय गर्ने मूल जिम्मेवार त उहाँहरू नै हो नि। एक दोस्रो कुरा के हो भन्दाखेरि उहाँहरूले यत्रो ठुलो दुईटा पार्टी मिलेर बनेको कमिटीमा प्रस्ताव कसले ल्याउने त? प्रस्ताव ल्याउँदा दुईटा अध्यक्षहरूले ल्याउने हो, सहमतिमा प्रस्ताव ल्याउने हो। उहाँले ल्याएको प्रस्तावमा छलफल हुँदैन भनेको होइन, छलफल हुन्छ, तर प्रस्ताव ल्याउने मूल जिम्मेवारी उहाँहरूको हुनुपर्छ भनेर भनिएको हो। अनि यो बाटोबाट यो चिजबाट अलग भइसकेपछि के हुने भयो भने समस्या त सिर्जना हुने भयो। देखिरहनु भएको छ बालुवाटारमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल आउनुहुन्छ, प्रचण्डजी आउनुहुन्छ प्रधानमन्त्री केपी ओलीसित कुराकानी गर्न, छलफल हुन्छ, त्यहाँ के कुराहरू हुन्छन्। अनि काउन्टर स्ट्राटेजी के बन्छ त भन्दाखेरि समीकरणको हिसाबले उहाँले अब खोमलटारमा गएर या भैँसेपाटीमा गएर अनि छुट्टै सरसल्लाह गरेर एउटा प्लान गर्नुहुन्छ। त्यो प्लान चाहिँ यता ल्याउनुहुन्छ त प्रब्लम त खडा हुने भयो नि। गर्नु के पर्थ्यो भने दुईटा अध्यक्षको बिचमा छलफल हुने, सहमति हुने। यदि सहमति हुन सकेन भने पनि आफ्नो विश्वासिला साथीहरू दुवै अध्यक्षले राखेर कुरो के भएको भनेर खराखरी कुरा गरेर त भइहाल्छ। अनि त्यस आधारबाट गाइडेड हुने र त्यो महाधिवेशनसम्म पुर्याउने कुरा गरे त हुन्थ्यो। त्यो नगर्ने बित्तिकै यो बिग्रेको कुरा हो। जस्तो अब पार्टी अध्यक्ष प्रधानमन्त्रीले 5 वर्षसम्म सरकार सञ्चालन गर्ने एउटा कुरा हैन। दोस्रो कुरा चाहिँ उहाँले कार्यकारी हिसाबले पार्टीसित सम्बन्धित काम गर्ने। हाम्रो पार्टीमा के होइन भने दुईटा अध्यक्षमध्ये एउटा सेरेमोनियल अर्को कार्यकारी त होइन, दुईटै कार्यकारी नै हुन्। तर दुईटै कार्यकारी भएका अध्यक्षहरूले गर्ने काम चाहिँ के हो भने एउटाले सरकारको काममा फोकस्ड हुने, अर्कोले पार्टी काममा फोकस हुने। दुईटैले गर्ने कामहरूमा के गर्ने भने एकअर्कासित सल्लाह परामर्श पनि गर्ने भन्ने कुरा हो। अनि सरकारका कामसित एउटा कुरामा साना कुराहरूमा
के पार्टी कमिटी बसेर निर्णय गरेर कसलाई राजदूत बनाउने कसलाई बनाउने भनेर निर्णय गर्ने कुरा हो कि नीतिगत निर्देशन गर्ने नीतिगत निर्देशन गर्नु पर्यो र प्रधानमन्त्री आज केपी ओली हुनुहुन्छ उहाँ भएर मात्रै भने होइन जोसुकै प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीले सरकार चलाउनको लागि कम्फोर्टेबल उसले के कम्फोर्टेबल ठान्छ त्यो कुरा गर्न दिनुपर्छ प्रधानमन्त्री बनाउने कुराको जिम्मेवारी हामीले दिइसकेपछि उसित त उसलाई त ट्रस्ट गर्नु पर्यो नि उसलाई त ट्रस्ट गर्नु पर्यो आज केपी ओली हुनुहुन्छ भोलि अर्को कोही भए पनि म के भन्छु भने के कुराको एडभोकेसी गर्छु भने प्रधानमन्त्री जो हुन्छ उसले लिड गर्ने हिसाबले उसलाई के गर्दा कम्फोर्टेबल हुन्छ एउटा पार्टीको ब्रोडर नीतिको फ्रेमभित्र रहेर उसले त्यो स्वतन्त्रता पाउनुपर्छ नत्र भने त सरकार त चल्न सक्दैन पार्टीले सरकार चलाउनुपर्छ भन्ने यो कुराको अर्थ के हो यो भनेको नीतिगत रूपमा पार्टीबाट निर्देशित हुने हो त्यो पार्टीको चुनावी घोषणापत्रबाट निर्देशित हुने हो पार्टीको सरकारले बेला बेलामा जारी गरेका नीति कार्यक्रमहरू जुन हुन्छ त्यसबाट निर्देशित हुने हो अनि एउटा कुरा कतिपय महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने कुरा या सरकारको जीवनमा नेपाल राष्ट्रको जीवनमा प्रभाव पार्ने कुरा हुँदा पार्टी कमिटीमा छलफल गर्ने हो होइन भने अरू एउटा कुरामा छलफल गर्ने त्यहाँ निर्णय लिएर निर्देशन लिएर मात्रै गर्ने खालको कुरा हो नि त किन छानिरहनु पर्यो प्रधानमन्त्री यो चाहिँ तुलनात्मक रूपमा योग्य हो जोसुकै बनाइदिए पनि हो नि त्यसकारणले अहिले हाम्रो भित्र देखा परेको प्रब्लम भनेको यो हो अब यसलाई समाधान गर्नको लागि के त भन्दा एकता एउटा ऐतिहासिक आवश्यकता पुरा गर्नको लागि हामीले गरे हो त्यो कार्यकर्ताको चाहना जनताको चाहना राष्ट्रको आवश्यकता हो निरन्तरको पोलिटिकल इन्स्टेबिलिटीलाई अन्त गरेर एउटा प्रो पिपुल फोर्स चाहिँ सबल होस् सक्षम होस् भन्नको लागि हो अनि त्यसकारणले एकता भयो त यो एकतालाई अगाडि बढाएर महाधिवेशनसम्म पुर्याउनको लागि निश्चित आधारहरू तयार गरेका थियौँ त्यो आधार भनेको अन्तरिम विधानमा उल्लेख गरिएको छ निर्णयहरूमा उल्लेख भएका छन् ती सर्कुलरहरू जारी गर्दा त्यो कुरा उल्लेख गरिएको छ त्यो आधार भनेको दुईटा अध्यक्षको बिचको ब्रोडर अन्डरस्ट्यान्डिङ त्यो ब्रोडर अन्डरस्ट्यान्डिङको आधारमा कार्यसूचीहरू बन्ने प्रस्तावहरू बन्ने अनि कमिटीमा छलफल हुने कमिटीले आफ्नो सुप्रिमेसी अनुसार उसले सत्यासत्य के गर्ने कतिपय त्यसमा सहमत होला असहमत होला हुनसक्छ यो प्रोसेसबाट जानुपर्छ भन्नुको साटो अर्को समीकरण बनाउँदै जानेपछि समस्या सिर्जना भएको हो त्यसकारणले मैले के भन्न चाहन्छु भने यो पार्टी एकता गर्दाको जुन आधार थिए त्यो आधारमा टेक्नु पर्नेमा अलग ठाउँमा टेकिसकेपछिको परिणाम हो सकारात्मक निष्कर्षमा पुर्याउने दुर्घटना हुनबाट बचाउने हो भने योभन्दा अर्को कुनै विकल्प हुन सक्दैन यदि प्रधानमन्त्रीलाई छिर्के लगाउने अनेक ढङ्गले चाहिँ त्यो चाहिँ समस्या खडा गर्ने हो भनेदेखि समस्या त झन्झन बल्झिन्छ दुःखद परिणाम हुन्छ त्यस्तो नहोस् भन्नको लागि म नेपाल कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्तालाई पनि भन्न चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत कि हिजो पार्टी एकता गर्दा जो ऐतिहासिक एकता गऱ्यौँ हामीले त्यसको वस्तुनिष्ठ समीक्षा पनि गरौँला तर त्यो एकता गर्दा हामीले एकता प्रक्रियालाई अगाडि बढाउने जे आधार तय गरेका थियौँ त्यो आधारमा उभिएर जानुपर्छ त्यो भनेको एउटाले सरकारलाई लिड गर्ने 5 वर्षसम्म चलाउने अर्को भनेको यो महाधिवेशन सम्पन्न गरुन्जेलसम्म कार्यकारी अध्यक्षको हिसाबले भूमिका खेल्ने भन्ने जो हामीले पछि केही अस्पष्टता रहेका कुराहरूलाई पनि पछि स्पष्ट बनाएका थियौँ यो कुरालाई गर्नु पर्यो अहिले पनि अध्यक्ष पुष्पकमल दाहालले अरू साथीहरूसित सल्लाह गर्दै समीकरण बनाउने र त्यो समीकरणको बलमा यता दबाब सिर्जना गर्ने कुरा गर्नु हो भने त्यो सम्भव छैन त्यो उचित हुँदैन त्यो हानिकारक हुन्छ त्यसले दुःखद परिणाममा पुर्याउँछ त्यसकारणले अब गर्नु के पर्छ भने अब दुईवटा अध्यक्ष बस्ने अरू आवश्यक नेताहरूलाई पनि उहाँले राख्न सक्नुहुन्छ छलफल गर्ने जे सहमति हुन्छ सहमतिको आधारमा जाने त्यो सहमतिको आधारमा तय गरिएको कुरा प्रस्तावको रूपमा बैठकमा जान्छ र त्यसरी जानुपर्छ हामीले यही विधिलाई स्वीकार गर्यौँ भनेपछि त्यो विधिबाट डिपार्चर भइसक्यो त प्रब्लम सिर्जना हुन्छ नि भएको कुरा त्यही हो यसमा अन्तिममा मेरो जस्तो यस्तो बेला बेलामा चाहिँ यो भाइरल सङ्क्रमण किन हुन्छ अनि यसको पछाडि म एकदम खुलस्तै भनिदिन्छु पार्टी एकता गर्दा विभिन्न पोलिटिकल सेन्टरहरू विदिन द पार्टीभित्रका पोलिटिकल सेन्टरहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट थियो प्रधानमन्त्री केपी ओलीको के इन्ट्रेस्ट थियो भन्दा एउटा दोहोरो सरकार बनाउने त्यो दोहोरो सरकारको नेतृत्व गर्ने राष्ट्र र जनताको हितमा एउटा शानदार ढङ्गले काम गर्ने त्यसमा चाहिँ एउटा त्यो किसिमले नेतृत्व प्रदान गर्ने भन्ने उहाँको इन्ट्रेस्ट थियो यो एकताले त्यसमा बल पुग्छ कि भन्ने थियो प्रचण्ड कमलको आफ्नो इन्ट्रेस्ट थियो
पूर्व माओवादीहरूको जुन खालको एउटा पोलिटिकल अर्गनाइजेसनल कुराहरू पावरको हिसाबले त क्राइसिसमा त हुनुहुन्थ्यो। वास्तवमा त्यसबेलाको तत्कालीन एमालेको राम्रो सङ्गठन राम्रो कार्यकर्ताहरूलाई उपयोग सदुपयोग या जे गरौँ त्यो गरेर एक ढङ्गले आफ्नो चाहिँ गुमेको स्थितिलाई फेरि रिभाइभ हुने इन्ट्रेस्ट थियो। अरू कतिपय साथीहरू जो हिजो एउटा चाहिँ पार्टी सत्ता राज्य सत्तामा हुनुहुन्थ्यो त्यो अहिले अवस्था थिएन। त्यस्तो अवस्थामा यो एकताले त्यो रिभाइभ गराउने चाहना पनि थियो जस्तो लाग्छ। हिजो एकता गर्दा त्यो सबै एक ठाउँमा जम्मा भयो अनि अहिले आफ्नो आफ्नो ढङ्गले काम गर्न खोज्दाखेरि त त्यो त प्रकट भएको छ। केपी ओली सरकारलाई प्रभावकारी ढङ्गले चलाउनको लागि अगाडि बढ्नु खोज्नुहुन्छ, खबरदार भन्ने कुराहरू आउँछ। अर्को अध्यक्षलाई वास्तवमा आफ्नो जसरी रिभाइभल हुने भन्ने सोच्नु भएको थियो त्यो नभइसकेपछि त उहाँलाई त अप्ठ्यारो परेको छ। त्यही प्रकट गर्नुहुन्छ उहाँले। यहाँ सल्लाह गरेर जानुहुन्छ फेरि कुरा अर्कै हुन्छ। गर्नुपर्ने पार्टीभित्रका तमाम कामहरू छन् ती कुरा त भएका छैनन्। 3 वर्ष बित्न थाल्यो उहाँ पार्टीको कार्यकारी अध्यक्ष भएर के कुरामा लिड गर्नुभयो त उहाँले? के कुरामा लिड गर्नु हो? अनि आफ्नो समीकरण बनाएर चलाउने भन्दा बाहेक के कुरामा लिड हो? अनि प्रधानमन्त्रीको पनि योग्यता अयोग्यताको जाँच हुन्थ्यो होला। त्यो कुरा चाहिँ काम गर्नको लागि दिने कुरामा किन अप्ठ्यारो? तपाईँ भन्नुहुन्छ ल भन्नुहोस् नक्सा जारी भयो। नक्सा जारी हुने कुरामा म दुःखका साथ भन्छु नेपाल कम्युनिस्ट पार्टीका कुन नेताहरूले कतिपय नेताहरूले त्यो प्रशंसा गर्न बोल्न समेत पनि कन्जुसी गरेको एउटा दुःखद तस्बिर हाम्रो अगाडि छ। यो मैले आरोप लगाएको होइन। फर वाट के को लागि यो गरेको? के गर्न खोजेको? अनि त्यसपछि चाहिँ गरिरहेका राम्रा कामहरूको बारेमा पनि अनेक कमजोरी भएका छन्, असावधानी भएका छन्, ढङ्ग पुगेका छैन, त्रुटिहरू भएका छन्। तर त्यो चाहिँ पार्टीको प्रवक्ता छन्, ट्विट हान्छन् र कटाक्ष गर्छन्। भाइ पार्टीको प्रवक्ताले त औपचारिक निर्णित कुराहरू बोल्नु परेको परेन? यो एउटा अप्ठ्यारो स्थिति हिजो एकताको बेलामै हामीले छोडेका यो चाहिँ कमजोरीहरू त्यसलाई नटुङ्गिएका कमजोरीहरूको प्रकट परिणाम अहिले भोग्दैछौँ हामी। भनेको अब यो त्यसलाई समाधान गर्नको लागि हामी त्यो एकताको बेलामा जे आधार हामीले तय गरेका छौँ त्यो आधारमा उभिनुपर्छ र अगाडि बढ्नुपर्छ। एकता बचाउने हो भने म त देशभरिका कार्यकर्तालाई आह्वान गर्छु कि वास्तवमा हिजो पार्टी एकता गर्दा जे हामी आधार टेकेका थियौँ ठिक बेठिक आफ्नो ठाउँमा पछि समीक्षा गरौँला। त्यो आधारमा पुगेर अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने काममा 2टा अध्यक्ष एक ठाउँमा उभिनु पर्यो एक र आवश्यक पर्दा उहाँहरूलाई सपोर्ट गर्ने ह्यान्ड्सहरू को हुन सक्छन् राख्नु पर्यो र त्यो एउटा सहमतिका साथ अगाडि बढ्ने स्पिड देखाउनु पर्यो। ठिक छ भनेअनुसार सबै कुरा नहोला तर जे कुरामा सहमति हुन्छ सहमति भएका कुरा लिएर हिँड्नु पर्यो। यसरी मात्रै यो दुर्भाग्यको जो सम्भावना छ यो दुर्भाग्यपूर्ण सम्भावनाबाट पार्टीलाई बचाउन सकिन्छ। यसरी प्रतिवाद त भएको छ तर यो प्रतिवादको बावजुद पनि यसपटक चाहिँ प्रधानमन्त्रीले गर्नै नहुने काम गरे भनेर सत्तारूढ दलकै अर्को पक्षका नेताहरूको मत रहेको छ। अब पार्टीमा कमिटीको बैठक अर्थात् स्थायी कमिटी, सचिवालय, केन्द्रीय कमिटी जे कमिटीहरू छन् त्यसमा छलफल गर्ने, त्यसमा छलफल गरेर गलत भएका कुराहरू सच्याउने, सच्चिने तरिका अथवा सच्चिनको लागि सरकार तयार भएन भनेदेखि त्यसलाई हटाउने यो तहसम्म नेकपाको प्रतिपक्षी समूह तयार भएर बसेको देखिन्छ। तर के त्यो काम उसले कमिटी अन्तर्गत बसेर बैठकहरूमा स्वयं प्रधानमन्त्रीलाई पार्टीका प्रथम अध्यक्षलाई भन्न सक्ने हिम्मत राख्दछ? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। 6 महिनासम्म बहस गरेर विवाद गरेर गत भदौ 26 गते एउटा अपानी जारी भएको थियो र त्यो अपानी जारी भएपछि सामसुम भएको नेकपाको विवाद पुनः देखा परेको। त्यसैले त्यहाँ टालटुले समाधान थुप्रै पटक भएको छ, दीर्घकालीन समाधान त्यसले दिएको छैन। यसले गर्दा नेकपा एक रहला कि नरहला, पूर्व माओवादी र पूर्व एमाले भनेर ठ्याक्कै फुट्ला कि नफुट्ला कि
के होला यस्ता खालका प्रश्नहरू पनि उठि नै रहेका छन्। कतिपय राजनीतिक विश्लेषकहरू चाहिँ यो सत्ताको लागि नै गठजोड थियो, त्यसैको लागि नै एकता थियो, फुट्दाखेरि यो सबै चिज गुम्ने भएको हुनाले यिनीहरू फुट्दैनन् भनेर एकदमै कडा खरो विश्लेषण पनि गरिरहेका छन्। तर नेपाल कम्युनिस्ट पार्टीकै केपी ओली समूहभन्दा बाहिरका अन्य समयहरू चाहिँ सदस्यहरू चाहिँ यसपटक हामी चुप लागेर बस्दैनौँ, यत्तिकै पनि बस्दैनौँ, अघि बढ्छौँ भनेर दृढतापूर्वक अडान लिइरहेका छन्। सत्तामा को छ होइन, सत्तामा हुनेले सबभन्दा पहिले जवाफदेही बन्नुपर्छ। त्यसमा पनि फेरि कमजोर मान्छे तलको मान्छे सत्तामा पठाएको होइन कि नेतृत्व गर्न। अध्यक्ष नै जानुभएको छ, पार्टीको अध्यक्ष नै जानुभएको छ, अनि पार्टीको अध्यक्ष नै चाहिँ सत्ताको नेतृत्व गरिराख्नु भएको छ। अनि त्यसपछि चाहिँ अनि गर्न सकेन, अनि यस्तो कमजोर बनायो, अस्थिर बनायो भनेर कसैले दोष दिन्छ भने त्यो राम्रो विश्लेषण होइन भन्छु म। त्यसो भएको हुनाले चाहिँ अब बाहिर बसेर सबैले जसले पनि विश्लेषण गरिरहँदाखेरि कसको कति कमी हो होइन, ठिकलाई ठिक बेठिकलाई बेठिक पनि भन्न सिक्नु पर्यो सबैले। अर्को भनेको कसको कति कमी भयो त्यो किटान गर्न सक्नु, सबै एउटै डालोमा राख्नु हुँदैन होइन। अब तपाईँ हामी सबैलाई चाहिँ एउटै डालोमा राखेर सबै गलत, यो पनि विश्लेषण ठिक होइन कि। यसरी हेऱ्यो भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। समस्याको समाधान सामान्यमा अब अन्त्यमा चाहिँ तपाईँहरूको सामान्यमा एउटा प्रश्न तेर्सियो के भन्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलन जोगाउने कि सिङ्गो सत्ताको नेतृत्व गरिरहँदाखेरि जनताको मुहारमा खुसी ल्याउने कि भइहाल्यो, अघि तपाईँले भन्नुभएको जस्तो उधार भइहाल्यो, उहाँ साथी हो, त्यत्रो वर्ष जेल बस्नुभएको, दुःख पाउनु भएको आदि इत्यादि भनेर छाडिदिने एउटा प्रश्न जम्मा एउटा प्रश्न तेर्सियो अब तपाईँहरूको सामान्यमा। र त्यो प्रश्न तेर्सिँदाखेरि अब साथी भनेर हिजोको कमरेड भनेर यो भनेर चाहिँ छुट दिने अवस्थामा तपाईँहरू पुग्नु अवस्था रहेन होइन। अब बिरामी छ, अब म एकचोटि चाहिँ अब के हुन्छु होइन, कसो हुन्छु, मलाई साथ दिनुहोस् भनेर भनेपछि त दिएकै हो नि त, दिएकै हो नि त। त्यो छुट दिँदा त यो हालतमा पुग्यौँ हामी। ल ठिकै छ, छुट दिइरहँदाखेरि उहाँलाई चाहिँ बिरामी हो होइन, ल गर्नुहोस् न त त्यो भावना। अब उहाँले व्यक्त गरिरहँदाखेरि अमानवीय भन्छ नि, त्यो अमानवीय पनि त अब साह्रै बन्नु हुँदैन भनेर ल गर्नुहोस् त भनेर यत्रो छुट मात्रै दिए होइन, उहाँले त्यो पदमा हामीले पठाएको मात्रै होइन, नेतृत्व गर्नु पठाएको मात्रै होइन, साथ पनि दिएछौँ, साथ पनि दिएछ, नेपाली जनताले पनि दिएछ, हामी पार्टी पङ्क्तिले पनि दिएछ। तर उहाँले लिन चाहनु भएन, सक्नु भएन भन्दा पनि चाहनु भएन है। त्यसो भएको हुनाले उहाँले चाहिँ अब एउटा व्यक्तिले सबै कुरा बिगारेको होइन, सबै चाहिँ सङ्कटमा पारेको, देशै अप्ठ्यारोमा पारेको, आन्दोलनै अप्ठ्यारोमा पारेको तपाईँ हामी हेर्न सक्दैनौँ। र अब तपाईँहरू त्यसमा एउटा कुरा भन्नुहुन्छ कि छाड्नुहोस् न त हामी हटाउँछौँ भनेर भन्नुहुन्छ। त्यो चाहिँ अब अरू विकल्पै छैन, अरू हामीसँग विकल्पै छैन, अगाडि आँट कस्नुपर्छ। अब मैले भने नि हामी यत्रो आन्दोलनको यत्रो परिवर्तन गरिरहँदाखेरि यो परिवर्तनलाई चाहिँ केही पनि होइन भनेर जेसुकै होस् भनेर भन्न सक्दैनौँ। यो व्यवस्था यो ठुलो जुन राजनीतिक परिवर्तन भएको छ नेपालमा होइन, त्यो पनि चाहिँ शान्तिपूर्ण प्रक्रिया मार्फत भएको छ। सशस्त्र युद्धले हुँदैन, यसरी हुँदैन भनेर शान्तिपूर्ण प्रक्रिया मार्फत होइन र यत्रो चाहिँ गणतन्त्र आएको छ, यत्रो सत्ता परिवर्तन भएको छ, यत्रो राजनीतिक हक अधिकार प्राप्त गरेको छ, अनि त्यसको नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टी बन्न सक्छ। त्यसो भएको हुनाले नेतृत्व गर्न खुट्टा कमाउनु हुँदैन, आँट गर्नुपर्छ र गलतलाई गलत भनेर चाहिँ आलोचना गरेर चाहिँ उहाँलाई चाहिँ होइन सच्याउनुको लागि पनि एउटा चाहिँ स्थिति चाहिँ दिनुपर्छ। सच्चियो भने ठिकै छ, सचिएन भने अब आफ्नै ढङ्गले अगाडि बढ्छ। त्यसो भएको हुनाले चाहिँ नेतृत्व भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, तपाईँले आन्दोलन हातिरहँदाखेरि पनि आन्दोलनमा ढोका दियो भने त के हुन्छ, त्यो नेतृत्व मान्छौँ त, मान्दैन नि त, त्यो बेला त अर्कै नेतृत्व तयार हुन्छ नि त। यस्तै हो यो, अब देश बनाउने बेलाको देश बनाउने बेला हो नि त यो त होइन, देशको समृद्धि गर्ने बेला हो नि। भनेपछि तपाईँले निष्कर्ष निकालिसक्नुभयो कि उहाँबाट सम्भव छैन, विकल्प चाहिन्छ होइन। अब सबै जनताको माग, सबै जनताको आवश्यकता चाहना पनि त अब त यहाँ पुगिसक्यो, प्रकट भयो, पुगिसक्यो नि त, त्यो त प्रकट पार्टी पङ्क्ति पनि यही स्थितिमा पुगिसक्यो। साँच्चै मात्र तपाईँलाई शङ्का के छ भने तपाईँहरू फेरि पनि पछाडि हट्नुहुन्छ भन्ने मात्रै। अब यो फेरि पनि अब तपाईँको एकदम जुन आशंका नि, यो आशंका अब बिल्कुल
खुला राख्नुहोस्, किनभने तपाईँलाई पनि धेरै पीडा भइसकेको छ होइन, हामीलाई पनि धेरै पीडा भइसकेको छ। आफ्नो ठाउँमा गणतन्त्र ल्याएको हुनाले, लोकतन्त्र ल्याएको हुनाले होइन, देशको यत्रो राजनीतिक स्थिति परिवर्तन भएको हुनाले, गणतन्त्रको सरकार भएको हुनाले हामी चाहिँ यही अवस्था, यही चाहिँ स्थितिमा चाहिँ रहन दिनु हुँदैन, गर्नु हुँदैन। नेकपाको विवादको समाधान के हो यसको बारेमा अहिले चर्चा चलिरहेको छ। नेकपा भित्रै पनि एक थरी सहमतिको लागि कोसिस गरिरहेका छन् र असहमत पक्षधर नेताहरू र सरकार समर्थक या भनौँ प्रधानमन्त्री ओली निकट नेताहरूको बीचमा सघन रूपमा संवाद पनि भइ नै रहेको छ। यो कुरा पनि देखिएकै छ। पार्टी फुटाउने कि बचाउने यो कोणबाट पनि बहस भइ नै रहेको छ। बहस अर्को कोणबाट पनि भएको छ। प्रधानमन्त्री अर्थात् पार्टीका प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष दुवैजनाले यो बीचमा सक्षमता देखाउन सकेनन्। यति मात्र होइन, पार्टीको 9 जनाको सचिवालयले पनि सक्षमता देखाउन सकेन। त्यसैले अब यो बुढो पुस्ताले ठान्न सक्दैन, यसले चलाउन पनि सक्दैन। यिनले विश्राम लिनुपर्छ, युवालाई काँधमा काँध हाल्नको लागि जिम्मेवारी दिनुपर्छ, उनीहरूलाई पालो दिनुपर्छ। यो आवाज पनि उठि नै रहेको छ। तर नेकपा भित्रको अहिलेको बहस हेर्दा र पार्टीको नेतृत्वको मुड हेर्दाखेरि त्यस्तो गर्ने सम्भावना न्यून देखिन्छ, त्यस्तो हुने सम्भावना पनि न्यून देखिन्छ। त्यसो भए यो फुट्छ कि जुट्छ कि यो के हुन्छ त? यो प्रश्न चाहिँ अहिलेको मूल प्रश्न बनिरहेको छ। यसको जवाब चाहिँ स्वयं नेकपाकै नेताहरू पनि दिन सकिरहेका छैनन्। फुट्नको लागि डराइरहेका छन्, जुट्नको लागि जुट्ने वातावरण पनि बनिरहेको छैन। त्यसो भए के गर्ने? यही विमर्शमा उनीहरू यति बेला रुमलिरहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।